मंकी पक्स यो इन्टरनेसनल न्युजहरू हेर्नु भने मंकी पक्सको बारेमा धेरै सुनिन्छ। यो अफ्रिकाबाट उत्पन्न भएको एक किसिमको रोग हो। यो भाइरसको नाम मंकी पक्स भाइरस। यो मंकी पक्स भाइरस स्मल पक्स जुन बिफरको भाइरस थियो त्यही ग्रुपको भाइरस हो। यो नामबाट थाहा हुन्छ मंकी भनेको बाँदर, बाँदरबाट उत्पन्न भएको भाइरस हो। यो एनिमल कन्ट्याक्ट वा गाई वस्तु जङ्गली जनावरबाट सर्ने रोग हो र मान्छेमा सरिसकेपछि सास प्रश्वास प्रणालीबाट माध्यमबाट र छालाको संसर्गबाट पनि सर्न सक्छ। यो जिउमा प्रवेश गरिसकेको 5 देखि 12 दिनसम्म पछि चाहिँ लक्षणहरू देखा पर्न थाल्छ। सुरुमा ज्वरो आउने, घाँटी दुख्ने, टाउको दुख्ने हुन सक्छ भने ज्वरो आएको दोस्रो वा तेस्रो दिनदेखि जिउमा खटिरा हुन सक्छ। खटिरा आउँछ कहाँमा आउँछ त भन्दाखेरि प्रायः जसो अनुहारमा, हात र खुट्टामा, बिस्तारै अरू जिउ अरू भागमा पनि फैलिन सक्छ, तर मुख्य चाहिँ अनुहार र हात खुट्टा। बिस्तारै ग्ल्यान्ड पनि बढेर आउँछ र यो अवस्था 5 दिनदेखि 10 दिनसम्म हुन सक्छ र यो माइल्ड केसेसमा चाहिँ 90% चाहिँ माइल्ड केस हुन्छ, जुन चाहिँ त्यसको लागि उपचारको खाँचो हुँदैन। साधारण ज्वरो छ भने पारासिटामोल खाएर हुन्छ र यस्तो अवस्थामा मोनिटरिङ गर्नुपर्छ। भाइटल साइन्स जस्तै टेम्परेचर, पल्स र सेचुरेसन लेभल। यसमा चाहिँ धेरै दिनसम्म ज्वरो आयो भने नजिकको चिकित्सक कहाँ गएर बेलीमा उपचार गर्नुपर्छ र यसमा चाहिँ 1 देखि 10% बिरामी चाहिँ कम्प्लिकेटेड हुन सक्छ, जटिल अवस्थामा हुन सक्छ, जस्तै छातीमा इन्फेक्सन, पेटको इन्फेक्सन, मस्तिष्कको इन्फेक्सन हुन सक्छ। यसको उपचारको लागि चाहिँ मेनली सपोर्टिभ ट्रिटमेन्ट नै हो माइल्ड केसेसमा। जस्तै अघि नै भने टाउको दुखेको छ, ज्वरो आएको छ भने पारासिटामोल र जिउ चिलाएको छ भने नचिलाउने औषधि र खटिराहरू छ भने त्यसको लागि कालामाइन औषधि हुन्छ। तर जटिल अवस्थामा चाहिँ अस्पतालकै सहयोग लिनुपर्छ र यसको रोकथामको लागि खासै अहिले हाललाई कुनै भ्याक्सिन त छैन, तर चाहिँ भनिन्छ स्मल पक्समा को लागि प्रयोग गरिने भ्याक्सिन यसको लागि पनि मूल्यवान हुन्छ, तर अहिले हाम्रो मुलुकमा आइसकेको छैन। तर हुनसक्छ भविष्यमा स्मल पक्सको भ्याक्सिन हामी फेरि लगाउनु पर्ने अवस्था हुन सक्छ।